Hello, namaste from Bujung. Welcome back to my YouTube channel. It's me Priya Guru. फेरि पनि हजुरहरु सामु न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। एनीवे सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ के सो तपाईहरुले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हो गुरुङहरुको महान चाड तमु लोसार र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनामा म प्रिय गुरुङको तर्फबाट ह्यापी तमु लोसार भन्न चाहन्छु। म चाहिँ जानका लागि रेडी अवस्थामा चाहिँ तयार भइसकेको छु। आज चाहिँ हाम्रो टोल नम्बर 8 तमु लोसार मनाउने भनेर अस्ति सल्लाह भए एकजुट भएर लोसार मनाउने भनेर सो त्यही भएर हामी चाहिँ उता माथि टोल 8 नम्बर टोलतिर जान लागेछु। सो के आजको लोसार ब्लग के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला। ल है त साथीहरु, म चाहिँ फुलमाला लिएर उता टोलतर्फ 8 नम्बर टोलतर्फ जाँदैछु। बाटोको हालत यस्तो छ साथीहरु। आजको वेदर हिमाल चाहिँ थोरै मात्र देखिरहेछ। अब चाहिँ त्यही पुगेरै भेटौँला है त। हाई फाइनली साथीहरु, म चाहिँ आइपुगे। यता हेर्न सक्नुहुन्छ। वाउ वाउ, खानाको व्यवस्था हेर्न सक्नुहुन्छ। हेलो फादर। हजुर नमस्कार। ह्यापी लोसार। फ्रुट्स क्या हो? चिबा फ्राई तो मासु बुझो तो सँग हुआ। ओ चिकन अनि यताको मटन। मामाजी ह्यापी लोसार। हेलो बाला। ह्यापी लोसार। हेलो प्रिय ब्लग विषय। ह्यापी लोसार बेला बाबा। ह्यापी लोसार भन्दा त यता चाहिँ ससेज। मामा मामा ह्यापी लोसार। वाउ, कटिङ चाहिँ खत्रै गरेर रहेछ। ल ल ह्यापी लोसार। हेलो गाइस, ह्यापी लोसार। ह्यापी लोसार विषय। यता हाम्रो टोल नम्बर 8 का आमा बाबाहरू नमस्ते। ह्यापी लोसार। ल है त आजको हाम्रो लन्चको लागि चाहिँ खत्रै भेपी छ है त। यता हेर्न सक्नुहुन्छ। टोल नम्बर 8 का ठुलो बाबाहरूलाई फुलको राम्रो व्यवस्था पनि छ है त। स्वागतको लागि यता फुल हेर्न सक्नुहुन्छ। अनि हुँदैछ है त अझै। यो के हो? चिकन चिल्ली। चिकन जयलको पोडकारहरू। आजको हाम्रो कुकम्यान डेजर्टको लागि लस्सी तयार भइसक्यो है त। यता हाम्रो आजको खाजाको भेपी चाहिँ खत्रै छ है त। हाम्रो टोल नम्बर 8 को चाहिँ यस्तो अब बुफे ओपन हुन्छ त्यहाँदेखि लिएर खाने हो। ट्याक्क आफै ओपन भइसक्यो। अब ल मामा क्या यु गिर होइन जुन खुवा छे। अब नमस्कार। ह्यापी लोसार। वा च्याट्ट परेर आइसक्यो है त हाम्रो फुस्याइ चाहिँ।
ल है खाजा टाइम सुरु भइसक्यो अब चाहिँ खाजा मजाले खाइन्छ है त अब गिलास गिलास खाजा खाने मित्रजनहरू हेलो दाइ ह्यापी लोसार ल है त हाम्रो चाहिँ गोर्खाली टोली पनि इन्भाइट छ यता खाजाको लागि चाहिँ खाजा खाना सबैको लागि राम्रो व्यवस्था छ हजुर ह्यापी लोसार भएपछि धन्यवाद सुन्तला छ है यो स्याउहरू सुन्तलाहरू त्यहाँ उसमा त्यो खोलेर राख्नु त ल दाइहरू राम्रोसँग खानु खाजा ल ल खाँदै गर्नु न म खाइहाल्छु नि अहिले आफूले हालेर खाने त्यहाँबाट बाजे बाजे यहाँ छ ल है त बाबा दाजुभाइहरू चाहिँ खाजा खाँदैछन् अहिले खाजा टाइम ए बाला खाजा कस्तो छ हो कुकमेन कस्तो छ मजाले खानु है कुकमेन कस्तो छ यता हाम्रो कुकमेन भन्नै पर्दैन नि हाम्रो कुकमेनले खतरा पकाइहाल्छ नि यता हाम्रो ड्याडी खाजा खाँदै आमाहरू चाहिँ टक्क गुरुङ ड्रेस लगाएर आउँछ यता अब चाहिँ यता आइसकेको छ बाबा कस्तो छ खाजा आमा दिदीहरू चाहिँ टक्क लगाएर गुरुङ ड्रेस लगाएर आइसक्नु भयो यता यता हेर्न सक्नुहुन्छ हाम्रो टोल नम्बर 8 का आमाहरू नानी मासी टन्न छ त आफै या सिमी अच्छा sorry Simia, mana kah? Raya.
1 बजे बेला ए आछियो के त बिर के कित क्यों ये कित लो हो टक्का टट्टी लाएर आयो त अबे बाबु हेलो लसेला हेलो लसे यले हेलो लसे क्या बाबु मना बाबु त छ आउ त खिरा छ त छ ओदर छ त ओ छ मा मरेने छ त यता लस्सी बिजु मरेने छ त ल हाम्रो टोल नम्बरको आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजना चाहिँ लोसार मनाउँदै यसरी मनाउँदैछ होला यता खाजाको व्यवस्था सिमी तोगा त चल्ला हुआ लहात साथीहरु म चाहिँ अब खाजा खान्छु यता मेरो खाजा हेर्न सक्नुहुन्छ खाजाको आइटम मासु भुजा अनि फ्रुट्सको लागि ग्रेप्स एप्पल अब चाहिँ खाइला साथीहरु फर्स्ट बाइट ल है त लोसर पार्टी फर्स्ट बाइट खाए वसले चाहिँ नि अच्छा के दे हाम्रो निश्यामाजी हेलो हेलो ल राम्रोसँग खानु है खाजा खाइ ngolsya खा ngolsya ल है हाम्रो आमाहरु नै आइसक्यो हेलो डान्स कार्यक्रम सुरु भइसक्यो है त सम्पूर्ण टोलवासीलाई चाहिँ अनुरोध गर्दै कार्यक्रमलाई आजको कार्यक्रम चाहिँ हाम्रो एउटा कार्यक्रम छ त्यसलाई जोड्न चाहन्छु त्यसपछि हाम्रो निरन्तर रमाइलो नाच कार्यक्रम हुन्छ यसर्थ ध्यानपूर्वक सुन्नु होला यहाँ आजको मुख्य कार्यक्रम भनेको हाम्रो एउटा विशेष सम्मान कार्यक्रम छ विगत धेरै वर्ष अगाडिदेखि हाम्रो टोलमा चाहिँ टोलको समाज सेवा गरेर टोलमा हरेक दुःख सुखको चाहिँ काँध बोकेर टोललाई यहाँसम्म ल्याइपुर्याउनु हुने हाम्रा अग्रज व्यक्तित्वहरू यहाँ आसीन हुनुहुन्छ
र कुनै अभिभावकहरू हामीबाट छुट्टिएर भगवानको पासमा गइसकेको छ। यसर्थ म त्यहीको विषयलाई लिएर सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यस टोल नम्बर 8 का संयोजक श्री कालबहादुर गुरुङज्यूलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी टोलका कोषाध्यक्ष श्री चित्रज्यूलाई अगाडि गइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी गुरुङज्यूलाई अगाडि गइदिनु हुन अनुरोध गर्दछु। यसै सन्दर्भमा त्यहीँ बस्नु, तपाईँहरू त्यहीँ बस्नु, उहाँहरू आउँछ, म चाहिँ यो सम्मानलाई मात्रै जोड्छु, तपाईँहरू त्यहीँ बस्नु होला। र आजको यो विशेष रमाइलो कार्यक्रममा हामीले हाम्रो टोलको एकदम बुद्धिजीवी टोललाई औरत र खटेर न्याय पुर्याउनु वरिष्ठ बुबा स्वर्गीय श्री कुलवीर गुरुङको सम्मान गर्न गइरहेको छु। त्यसर्थ त्यस कार्यक्रममा आमा श्री हाइकली आमालाई पनि सहभागी भइदिनु हुन अनुरोध गर्दछु। र अध्यक्ष श्री चित्रबहादुर गुरुङलाई अनुरोध गर्दछु भने सम्मान पत्र ग्रहण दिइदिनु हुनमा टोलका संयोजक श्री कालबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु भने आमालाई दोसल्ला ओढाइदिनु हुन म टोलका वरिष्ठ सल्लाहकार श्री डम्बरजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै आमा अगाडि गइदिनु हुन म वाचन गर्न गइरहेको छु। सम्मान पत्र गण्डकी प्रदेश भोलासौतार गाउँपालिका वार्ड नम्बर 4 भुजुङ लमजुङ सम्मान पत्र श्री हाइकली गुरुङ भुजुङ 8 खोर्नासा भोलासौतार गाउँपालिका वार्ड नम्बर 4 साबिक भुजुङ गाउँ गाविस वार्ड नम्बर 8 खोर्नासा बस्ने तपाईँ श्रीमान स्वर्गीय कुलवीर गुरुङले भुजुङ 8 खोर्नासा टोललाई विकास र उन्नतिको लागि अतुलनीय योगदान पुर्याउनु भएकोमा तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव ओमप्रसाद गुरुङ, कोषाध्यक्ष चित्रबहादुर गुरुङ, कोषाध्यक्ष चित्रबहादुर गुरुङलाई अनुरोध गर्छौँ सम्मान पत्र ग्रहण गरिदिनु हुन हाम्रा अध्यक्ष कालबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। र त्यस्तै गरी दोसल्ला ओढाइदिनु हुन म हाम्रा डम्बरजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद आमालाई। यो कार्यक्रम हाम्रो यतिमै समापन भएको छ। आमाको सुखमय जीवन अझै लामो आयु होस् भन्ने कामना गर्दै सम्पूर्ण बुद्धिजीवीहरू आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै कलाकार साथीहरूले चाहिँ कार्यक्रम अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता चाहिँ हाम्रो टोल नम्बरका ठुलो बुबा आमाहरूलाई चाहिँ यसरी सम्मान गर्दैछौँ। फुलको मालाले सम्मान गर्दै हुनुहुन्छ। सम्पूर्ण आमा बुवाहरूले तालीले फटफटास तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता चाहिँ आमाहरू टक्क गुरुङ ड्रेस लगाएर यता हाम्रो गोर्खाबाट कामको सिलसिलामा भुजुङमा काम गरिराख्नुभएका सम्पूर्ण साथीहरू यो पुष 15 मा सामेल भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको ग्रुप लिडर चित्रबहादुर गुरुङज्यूबाट यो पुष 15 को हाम्रो यो भोज कार्यक्रमलाई रु 10,000 चन्द सहयोग गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण ग्रुपलाई पुनः यस कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद।
ल है त हाम्रो लोसार चाहिँ यसरी मनाउँदैछ तपाईहरुले लोसार कसरी मनाउनु भयो कमेन्ट गर्नु होला है त हेलो दोस्त ह्यापी लोसार कस्तो हुँदैछ त म यहाँ आजको दिन एकदम आराम तरिकाले खाजा नि खाइयो है खाजा नि खाइयो अब चाहिँ हामी एकदम नाच्ने छौं साथीहरु खाइन रे सम्पूर्ण परिवारले खाजा आइटम वा तो किल ngasih wa malah wa Jatuh sesungguhnya biko lesi खाजा खाजा गल क्या हो ए मेरे को Ya, ada lebu terahkan tu. Lah eta losar manaउँदै यता चाहिँ फुल उड्न अझै जडी छ मटन अनि यता दाल यता चाहिँ दाल पाक्दैछ यता हेलो हेलो एडिना हेलो लसिया यसको लगत्तै टोलका सल्लाहकार पृथ्वीराज गुरु र धनकाशी बीच चाहिँ प्रस्तुत आउँदै हुनुहुन्छ एरिया गर्नु होला श्री कालबहादुर गुरुङ यहाँ मठमा अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी वरिष्ठ सल्लाहकार श्री डमरजङ गुरुङ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अहिले भर्खरै मात्रै सम्पन्न भएको काठमाडौँमा राजधानीमा सम्पन्न भएको दीक्षान्त कार्यक्रममा हाम्रा टोलका चेली छोरी
प्रीति गुरुङले आफ्नो पढाइलाई राम्रो गरेर भर्खरै मात्र दीक्षान्त प्राप्त गर्नुभएको छ। कृपया टोल संयोजक श्री कालबहादुर गुरुङले फुलको माला लगाएर उहाँलाई समाएर फुलको माला ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रीति गुरुङलाई फुलको मालाले टोल संयोजकज्यूले गर्ने उसमा नियुक्ति हुनुभएका हाम्रो भान्जी हाल कमा प्राविमा प्रावि दरबन्दीमा करार शिक्षिकाको रूपमा अहिले भर्खरै मात्रै नियुक्ति हुनुभएको छ। टोल नम्बर 8 का सल्लाहकार श्री डम्बरचङ गुरुङले निरिता गुरुङलाई फुलको मालाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो सम्पूर्ण चेली छोरी छोरा भान्जा भान्जीहरूले निरन्तर यसरी नै सफलता प्राप्त गर्दै जाओस् भन्ने हाम्रो कामना छ। धन्यवाद। यहाँहरूलाई म नृत्यलाई जोड्न चाहन्छु। धनकाशी गुरुङ र बुद्धिराज गुरुङको नृत्य ताली खै ताली होइन, कलाकार साथीहरू अलिक जागत चलेन जस्तो छ। छोरी चेलीहरू पढेर हरेक क्षेत्रमा हुनुहुन्छ। त्यस्तै गरी हाम्रो स्वास्थ्य चौकीमा कार्यरत सरस्वती छोरी सरस्वती गुरुङलाई फुलको मालाले सम्मान गरिदिनु हुन म हाम्रो टोलका कोषाध्यक्ष श्री चित्रबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु भने फुलको माला ग्रहण गरिदिनु हुन म सरस्वती गुरुङलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो टोलमा हरेक काममा सक्रिय हुने हाम्रा श्री माविका हाम्रा निजी शिक्षक हाम्रो टोलको सदस्य श्री वीरेन्द्र गुरुङलाई फुलको मालाले सम्मान गरिदिनु हुन हाम्रा टोलका संयोजक श्री कालबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु भने वीरेन्द्र गुरुङज्यूलाई यसको लगत्तै म नृत्यलाई जोड्न गइरहेको छु। नृत्यमा कलाकारहरू हुनुहुन्छ पुष्कुमारी गुरुङ र सोमबहादुर गुरुङ। विले चाहिँ यस्तै हो, दाजुभाइ हो, दिदीबहिनी हो। अब पाएन बेलामा लैजान पाएन, सधैँ पाएन। जुजु बारेको पालामा के हो है, दाजुभाइ हो, दिदीबहिनी। कबै खेल्न गए खालि नुमोले नाचो सानो पनि नेतो न खोले ने तेमु चाहिँ त खोले उडाइएको सबैमा नसके त आजो बाचा भन्छ त्यसको बाचा ल ल
देखो बाटो पर्खरे आउँदैछ आबादेखि गयो दिन आबादेखि गयो मेरो गयो यसको लगातार हाम्रो मिडिया निजु वृन्द हाम्रो चिर परिचित ठेकेदार साहब जितबहादुर पुरुषले नृत्य जोडदार आउँदै हुनुहुन्छ कृपया स्वीकार गर्न हार्दिक Bye.
सफल हाम्रा टोल नम्बर 8 का बुहारी हीरा कुमारी गुरुङ र उहाँका पति हाम्रा तीर्थमान गुरुङज्यूलाई फुलको मालाले सम्मान गर्ने हुनमा हार्दिक अनुरोध गर्दछु। तीर्थमान गुरुङलाई चाहिँ फुलमालाले स्वागत गर्नु हुन हार्दिक अनुरोध गर्दछु। टोल नम्बर 8 मा चाहिँ असर परेको जस्तो मलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि नासामा चाहिँ थुप्रै होमस्टेहरू सञ्चालन हुँदै आएको छ। उहाँले बाह्य पाहुना र आन्तरिक पाहुनाहरूलाई चाहिँ स्वागत सत्कार गर्ने सम्मान गर्ने उहाँहरूले मौका पाउनुभएको छ। र म यसै क्रममा हाम्रो टोलका संयोजक कालबहादुर गुरुङ र वरिष्ठ सल्लाहकार कमरजङ गुरुङज्यूलाई टोल नम्बर 8 फर्नासाका होमस्टे ओनरहरूलाई फुलमालाले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। होमस्टे नम्बर 33 कुमारी गुरुङ अगाडि आएर फुलमाला ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी होमस्टे नम्बर 28 चन्द्रकुमारी गुरुङ, त्यस्तै गरी होमस्टे नम्बर 32 सन्त कुमारी गुरुङ, त्यसका ओनर हुनुहुन्छ चन्द्रकुमारी गुरुङ। होमस्टे नम्बर 32 का ओनर हुनुहुन्छ शान्ति गुरुङ यतै तारकु। त्यस्तै गरी होमस्टे नम्बर 27 का ओनर पुष्कुमारी गुरुङ अगाडि आएर फुलमाला ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी होमस्टे नम्बर 30 का ओनर पपनमाया गुरुङ अगाडि आएर फुलमाला ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी होमस्टे नम्बर 26 का ओनर धनकासी गुरुङ, त्यस्तै गरी होमस्टे नम्बर 23 का ओनर
रामकुमारी गुरुङज्यू अगाडि आएर फुलमाला ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी होमस्टे नम्बर 24 का अनर नुन काशी गुरुङ अगाडि आएर फुलमाला ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। होमस्टे नम्बर 25 का प्रोप्राइटर श्री पुपनमाया गुरुङ अगाडि आएर फुलमालाको ग्रहण गरिदिनु हुन हार्दिक सम्पूर्ण होमस्टे सञ्चालकज्यूहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा नाथली फुपू र हाम्रा फुपू खारबिनी गुरुङ हुनुहुन्छ, उहाँहरूलाई पनि फुलमालाले स्वागत गरिदिनु हुन हार्दिक र नथली फुपू चाहिँ यहाँ हुनुहुन्न, फुपू लगाइसकेको रहेछ, अगाडि आएर ग्रहण गरिदिनु होला। किनभने हामी एउटै ठाउँमा एकै ठाउँमा एउटै धारामा बसिसकेपछि हामी एउटै हो, हाम्रो मन चाहिँ फाट्नुहुन्न, सबै एउटै हो। तर सधैँ स्वास्थ्य चाहिँ हुनुपर्छ, मान्छे स्वास्थ्य हुनुपर्छ, खुसी रहनुपर्छ, तर काम धेरै गर्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ उद्देश्य हो। रोल नम्बर 8 हो, हामी स्वास्थ्य हुनुपर्छ, खुसी हुनुपर्छ, तर काम धेरै गर्नुपर्छ। अल्छी भयो भने हुँदैन। त्यसकारणले सधैँ सुखी रहनु, स्वास्थ्य रहनु, परिश्रमी रहनु र दीर्घायु रहिरहनु होला भन्दै अबको कार्यक्रमलाई चाहिँ हेलो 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 ह्यापी लोसार सबै आमाहरूलाई। ल है त फोटोसुट चल्दैछ यता आमाहरूको चाहिँ फोटो सेसन साह्रै खतरा छ नि। ल ठिक छ यतिमा ठिक छ। ल ठिक छ, यति बस्यो है। ल ठ्याक्क गर्यो पोजिसनमा। ल रेडी 1 2 3 गो। धन्यवाद दिन चाहन्छु। पुनः हामी चाहिँ सांस्कृतिक कार्यक्रमतिर
बसोबास गरेर यो तत्कालै चाहिँ आफ्नो यो पुसे पर्ने कार्यक्रमलाई मध्यनजर राख्दै आउनुभएका मेरा प्रिय मित्र गोपाल गुरुङलाई पनि हाम्रो गुरुङले स्वागत गरिदिनु हुनमा हार्दिक अनुरोध गर्छु। हाम्रो प्रिय मित्र गोपाल गुरुङज्यूलाई पनि फुलवालाले चाहिँ स्वागत गरिदिनु हुनमा विनम्र अनुरोध गर्छु। डीजे वाला भाई साहब क्या हुआ? देखो कस्टमर लेट हो पूरे देश ते सुनने अब नयाँ कलाकारहरू छिटोभन्दा छिटो तयारी भइरहनु। अब खुसी हुन स्वास्थ्य हुनुहोस् रक्सी धेरै नखानु रक्सी लागेर भटकेको भाती हुन सक्छ। त्यस कारणले तपाईँहरू खुसी हुनुहोस्। दामी बनाइदिएछ हामीले दामी हेर गाइस हेर्दै खाउ खाउ जस्तो लाग्ने हैन। मिठोको कुन के हो यस्तो मिठो चाहिँ हाम्रो भेडा यस्तो मिठो 5 स्टार होटलमा पनि पाउँदैन यस्तो। ओहो गाइस रसियन सलाद खानाको आइटम हेर्न सक्नुहुन्छ। मामा आज त उइस्या भात अनि उताको पापड त अब चाहिँ हाम्रो केही छैन खाना टाइम आज कलशोतार गाउँपालिका टोल नम्बर 4 भुजुङ टोल नम्बर 8 को भण्डासा कार्यक्रममा हाम्रो विधिमा हाइड्रो पावरका म्यानेजर त्यहाँका प्रोपाइटर आउनुभएको छ। उहाँहरूले चाहिँ हाम्रो यो कार्यक्रमलाई भोज कार्यक्रमलाई सहयोग 2000 चन्दा सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी यो भण्डासा टोल परिवारबाट मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको जीवनमा सधैँ सुख र सुखमय रहोस् भन्ने हाम्रो कामना व्यक्त गर्न चाहन्छौँ।
त्यस्तै गरी हाम्रो एक्यापका रञ्जन सर उहाँबाट पनि हामीलाई रु 1500 रुपियाँ उहाँलाई पनि यो हाम्रो कार्यक्रम विधिवत रूपले केही समय चाहिँ चलिराख्नेछ। यो सांस्कृतिक कार्यक्रम चाहिँ चलिराख्नेछ। यसर्थ हाम्रो यो खानको लागि चाहिँ अगाडि बढ्दैछ र यो आजको भोज कार्यक्रमलाई चाहिँ कस्तो भयो त आजको लोसार? महानगरको चाहिँ एकदम रमाइलो भयो। भन्न गइरहेको छु। रामकुमारी गुरुङ होमस्टे सञ्चालक उहाँबाट 1500 रुपियाँ। त्यस्तै गरी नुनकाशी गुरुङ होमस्टे नम्बर 24 बाट 1500 रुपियाँ। 1505 रुपियाँ। उपनमया गुरुङ होमस्टे नम्बर 30 बाट 1500 रुपियाँ। त्यस्तै गरी धनकाशी गुरुङ होमस्टे नम्बर 26 बाट 1500 रुपियाँ। त्यस्तै गरी सन्त कुमारी गुरुङ होमस्टे नम्बर 32 बाट 1500 रुपियाँ। त्यस्तै गरी चन्द्रकुमारी गुरुङ होम 27 बाट 1500 रुपियाँ। त्यस्तै गरी हुमकुमारी होमस्टे नम्बर 32 बाट 33 बाट 1500 रुपियाँ गरी हामीलाई रु 12,500 रुपियाँ सदस्य उडाएको छ। उहाँहरूलाई होमस्टे सञ्चालकहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। खाना टाइम खानाको आइटमहरू हेर्न ल राम्रोसँग खानुहोस् है त। Fanny Fanny Mlini Tabella Daddy. Hello Mamji. Happy Losar. Bakar betu da. Hajur. Hello. Happy Losar. एकदम रमाइलो तिरेर लोसार मनाउँदै छौँ हामी चाहिँ। अब चाहिँ अन्तिम हुन ल ह्यापी लोसार बाजेलाई पनि। ल यता हाम्रो मामा लगाएर पनि हुनुहुन्छ यता ह्यापी लोसार। धन्यवाद मामालाई। हजुर हाम्रो एम गुरुङ ब्लगलाई पनि माया गरेर सपोर्टका साथ सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। हेलो नमस्कार सर। नमस्कार सर। ह्यापी लोसार मामा। हेलो नमस्कार सर। ह्यापी लोसार। ह्यापी लोसार मामाजी। ह्यापी लोसार। ल नाच्नु पर्छ। ल यता हाम्रो ड्याडी
Hello brother. Hello brother. Happy Losar. Happy Losar. Same to you. यता हाम्रो सानो नानी बाबुहरूको नाच प्रस्तुत हुँदैछ खाना खाँदै गर्छु खाना खाँदैछौँ हामी चाहिँ मेरो उहाँको सम्पूर्ण सपरिवारबाट यो आजको भोज कार्यक्रममा उहाँहरूबाट यो भोज कार्यक्रमलाई भनेर रु 10,000 चन्दा सहयोग गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारलाई मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण देशवासीको शुभ आशीर्वाद छ। उहाँहरूको सपरिवारमा दीर्घायु रहोस् भन्ने हामी कामना गर्छौँ। सबै अबको प्रस्तुति हाम्रा हजुरहरू सामुमा यसर्थ पनि अहिलेसम्म चाहिँ हामीसँग बिहानदेखि अहिलेसम्म हाम्रो यो भोज कार्यक्रमलाई सहयोग रकम 1,08,345 रुपियाँ हाम्रो जम्मा हुन आइसकेको छ। अझै पनि हाम्रो आधी घण्टा समय छ। त्यो भित्र अझै पनि हाम्रो चन्दादाता हाम्रो आधार दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले अझै पनि दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हामीसँग धेरै समय त छैन। त्यसपछि हामी बिट मार्छौँ र अहिलेसम्म हामीसँग चाहिँ 1,08,345 रुपियाँ चाहिँ चन्दा यो आजको 2082 पुस 15 तमु लोसारको यो भोज कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताहरूलाई यो खोर्नासा टोल नम्बर भुजुङ टोल नम्बर 8 को तर्फबाट सम्पूर्ण चन्दादाताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अबको हाम्रो अन्तिम प्रस्तुत हाम्रो बिदाय हुन्छ साथीहरू। सो आजको हाम्रो लोसार ब्लग के कस्तो भयो होला अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है त। हाम्रो टोल नम्बर 8 का आमा बुबाहरू चाहिँ लोसारको अन्तिम गीतमा रमाइलो गर्दैछौँ है त। ल हेर्दै गर्नुहोस्। आजको यो प्रोग्रामलाई चाहिँ सफल पार्नको लागि भव्य र सङ्घार पारिदिनु भएकोमा सम्पूर्ण टोलवासी बुवामा दाजुभाइ दिदीबहिनीहरू भान्जा भान्जी सम्पूर्णलाई चाहिँ हामी टोल समितिकोबाट चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अहिलेसम्म यो अहिले कार्यक्रमलाई अन्त्य गर्ने समयसम्म है ध्यान दिएर सुन्नु होला। मैले यो कार्यक्रमलाई अन्त्य गर्ने समयसम्म हामीले चाहिँ कुनै पनि टोल पोस्टबाट चाहिँ नगद निकालेका छैनौँ है। त्यो चाहिँ तपाईहरुले बुझ्नुपर्छ। हामीले पैसा निकालेका छैनौँ। यो प्रोग्राम हाम्रो इच्छाले हाम्रो इच्छाले गरेको हो। हामीले चाहिँ चन्दाबाट चाहिँ यो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य बनाउनु पर्छ भन्ने हेतुले गरेको थियो। भोलि आफू भएको खण्डमा कोषबाट निकाल्नु पर्ने होला। तर खर्चको विवरण मैले टिकोट गर्दाखेरि अहिलेसम्म चाहिँ विवरण चाहिँ पुरा पाउन सकेको छैन। त्यसकारणले मैले खर्च विवरण चाहिँ हजुरहरूसँग चाहिँ सुनाउन सकेको छैन। तर आजको यो आम्दानीको कुरा गर्दाखेरि आजको यो
खर्च यो कार्यक्रमको लागि सहयोग भनेर चाहिँ हाम्रो चाहिँ 1,09,865 रुपियाँ चन्दा सहयोग भएको छ। भोलि यो आम्दानीले पुग्ला नपुग्ला त्यो खर्च हजुरहरूसँग चाहिँ सुनाइहाल्छु। खर्च यति भयो, हाम्रो आम्दानी चाहिँ 1,09,865 भएको छ। खर्च चाहिँ कति हुन्छ त्यो म टिपोट चाहिँ गरेको छु, तर जोड्न सकेको छैन। आज सामान नपुगेर कुन पसलबाट लिएछ कताबाट लिएछ त्यो जोडेर चाहिँ खर्च कति भयो र आम्दानी चाहिँ हाम्रो आजको आम्दानी मात्रै 1,09,865 रुपियाँ चाहिँ आजको भोजको लागि आम्दानी सम्पूर्ण हार्दिक धन्यवाद ज्ञापन गर्दै 2082 तमुल लोसारको उपलक्ष्यमा सम्पूर्ण भर्नासा परिवारलाई चाहिँ यो टोल समितिको तर्फबाट हार्दिक शुभकामना गर्दै यो तमुल लोसारलाई बिदा गर्न चाहन्छु। हेलो ल बाय बाय मामा जी, बाय बाय मासी, बाय बाय भोलि भेटौँ, बाय बाय। त लागे ल मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र फेरि पनि हजुरहरू सामु यस्तै रमाइलो भिडियो लिएर उपस्थित हुनेछौँ। आज चाहिँ हाम्रो टोल नम्बर 8 को लोसार मनाइयो। भोलि चाहिँ फ्यामिलीको हुन्छ अनि पर्सि चाहिँ हाम्रो साथीहरूको हुन्छ। भोलि पर्सितिरको के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला है त। ल बाय बाय।